बहुचर्चित नेपाली भूमि नवलपरासीको सुस्ता भूमिको पर्यायवाची बनेका भूमि संरक्षणका योद्धा थिए गोपाल गुरुङ। भारतीय अतिक्रमण भइरहेको नेपाली भूमि रक्षा गर्नकै निम्ति सुस्ता बचाओ अभियान संस्थाकै जन्म भयो, जसको संयोजक बनेका थिए गोपाल गुरुङ। उपचारका क्रममा माघ 10 गते बेलुका अस्ताए उनी। 2020 चैत्र 9 गते तनहुँ जिल्लाको शुक्लगण्डकी नगरपालिका 5 गल्छिना दुलेगौडामा जन्मिएका गुरुङ सुस्ताका भूमि रक्षा अभियानका अग्रपन्थीका योद्धा थिए। 25औं वर्षदेखि नवलपरासीको सुस्ता गाउँमै भूमि रक्षा र सुस्ता विकासका लागि लडेका योद्धा गत पौष 8 गते ब्रेन ह्यामरेज भई उपचारका लागि रूपन्देहीको फक्लिओवा मेडिकल कलेजमा भर्ना भएका थिए। सुस्ता भूमि रक्षार्थ सुस्ताकै निम्ति जीवनमै संघर्ष गरिरहेका गुरुङको उपचारका निम्ति आर्थिक अभावका कारण राज्यका कुनै निकायको उपस्थिति नदेखिएपछि सुस्ता बचाओ अभियानकै अगुवाईमा गोपाल गुरुङ बचाओ अभियान सुरु गरी आर्थिक सहयोग संकलन सञ्चालन गरी उपचार भइराखेको थियो। गुरुङको उपचारका निम्ति सुस्ताका करिब 200 घरबाट 2,55,000 संकलन गरिएको थियो। त्यस्तै सदरमुकाम परासीमा गोपाल गुरुङ बचाओ अभियान मार्फत 1,22,500 संकलन गरिएको थियो। उनको अभियानलाई नजिकबाट चिनेका रूपन्देहीका डीबी गुरुङले 30,000 सहयोग गरेका थिए। नेपाल प्रहरीको हौलदार सेवाबाट अवकाश प्राप्त गुरुङ 2055 सालदेखि सुस्तामा बसेर भारतीय अतिक्रमणका विरुद्धको अभियानमा जङ्गी फिलरको भूमिकामा थिए। उनको मृत्यु भएपछि उनलाई सम्झँदै सुस्ता गाउँ नै टुहुरो भएको बताउँछन् स्थानीयहरू। जति जे गर्नुभयो सुस्तावासी पुरै रोएर चाहिँ हैरान छन्। उहाँको आर्थिक अवस्था कमजोरीले चाहिँ निधन भएको हो। हामीले सुस्ताबाट जति 200 जुनले 100 रुपियाँ 200 को ज्याला गर्छ त्यसले 100 रुपियाँको आफ्नो योगदान दियो। ल हाम्रो गुरुङ साहबलाई जसरी पनि बचाउन पर्यो। गुरुङ साहब बचे भने हाम्रो सुस्ता अरू माथि जान्छ, हाम्रो सुस्ता जोगिन्छ। अब पछाडि हेर्दाखेरि कोही छैन, सुस्ता बाँच्छ कि बाँच्दैन। सुस्तामा गुरुङको अग्रसरतामा भूमिको रक्षा मात्र नभएको उजाड मरुभूमिको स्वरूपमा रहेको सुस्तामा उनकै झकझकाई र सक्रियतामा विकासका पूर्वाधारहरू समेत निर्माण भएका छन्। पछिल्लो पटक 62 सालमा भारतीय सुरक्षा फोर्स एसएसबीले अतिक्रमणको नीति तीव्र पार्दै सुस्तामा रहेका नेपाली भूभागमा लगाइएका उखुमा आगजनी जग्गा कब्जाका प्रयासहरू सुरु भए लगतै नेपालका सीमाविदहरू बुद्धिनारायण श्रेष्ठ, फणिन्द्र नेपाल, रासस दन्त पन्तर, स्वर्गीय चेतनजङ हिमाली लगायतको प्रेरणामा 2062 सालमा सुस्ता बचाउका निम्ति गोपाल गुरुङको नेतृत्वमा बचाउ अभियानको जन्म भई विविध समयदेखि हालसम्म सक्रिय रहँदै आएको छ। गोपाल गुरुङको अगुवाईमा सुस्तावासीहरू संगठित रूपमै अतिक्रमणको प्रतिवाद गर्न थालेपछि अभियन्ता गुरुङलाई सिकारी गरेका सम्बन्धी झुटा आरोप लगाई थुनामा राखेका थिए। सुस्तावासीले गुरुङलाई छुटाउन बहस पैरवी तथा आर्थिक संकलन गरी करिब 1 वर्षपछि 57 सालमा थुनामुक्त गराउन सफल भएका थिए। सुस्ता भूमि बनाउने अभियानमा गुरुङले धेरै प्रयास गरेका छन्। 2062 सालमा तत्कालीन राजा श्री 5 ज्ञानेन्द्र शाह बुटोल भ्रमण आएका बेला सुस्तावासीको शान्ति, सुरक्षा र सहज जीवनयापनका निम्ति बिन्ती पत्र पेश गरेपछि एक साताभित्रै डीएसपीको कमान्डमा 60 जनाको सशस्त्र सुरक्षा बलको स्थापना गरेका थिए। सुस्तामा पहिलो पटक राज्य संयन्त्रको उपस्थिति भएको थियो। यस पश्चात बेला बखतमा नेपाली नागरिकहरूलाई दुःख दिने बाहेकका अतिक्रमणको तीव्रता सुस्ताएको थियो। 2064 मा अभियन्ता गोपाल गुरुङकै नेतृत्वमा सुस्ताको विकास र नेपाली लालपूर्जा भएका भूमि र सिमाना एकिन गरी सिमानामा जङ्गी फिलर ठोक्ने माग गर्दै तत्कालीन प्रधानमन्त्रीलाई सुस्तावासीले ज्ञापन पत्र पेश गरेका थिए। सुस्ता भूमि रक्षाका लागि निर्णायक कदम उठाउन माग गर्दै भएको 3 महिनाको राजधानी केन्द्रित आन्दोलनमा सुस्ताका रामानन्द चमारले प्रहरीसँगको झगडामा मृत्युवरण गरेका थिए। 2075 सालमा नेपाली लालपूर्जा भएको भूमिमा एसएसबीको दादागिरीका बीच भारतीय पक्षले
सडक बनाउन थाले। यस दौरानमा भारतीय अतिक्रमणका विरुद्ध गुरुङको अगुवाईमा सुस्तावासीको सशक्त प्रतिरोध भयो, जसको प्रतिफल स्वरूप भारतीय एसएसबीले वर्षौंदेखि कब्जा गरेको थारूटोल बस्तीको पुल सुस्तावासीले कब्जा गरी रातारात ढलान गरेका थिए। यस घटनाबाट आक्रोशित बनेका भारतीय अतिक्रमण एसएसबी पक्षले महिला लगायतका सुस्तावासीलाई हातपात दुर्व्यवहार मात्र गरेनन्, सुस्तावासीले प्रयोग गर्ने बाटोमा खाल्टो खनी आवजावत नै अवरुद्ध गरेका थिए। नेपाल प्रहरीको हौलदारबाट अवकाश प्राप्त गुरुङ 2055 सालदेखि सुस्तामा बसेर भारतीय अतिक्रमणका विरुद्धको अभियानको अगुवाई गरेका गुरुङको अगुवाई नै सुस्तामा पहिलो पटक राज्यको तर्फबाट सशस्त्र प्रहरी बलको उपस्थिति हुन बाध्य गराएको थियो भने गुरुङकै सक्रियता र अगुवाईमा सुस्तामा सडक, पुल, बिजुली, व्यवस्थित बस्ती विस्तार लगायतका कामहरू सञ्चालन भएका छन्। गुरुङको यो सक्रियताका कारण भारतीय अतिक्रमणको नीतिमा समेत ठेस पुगेको थियो। केही वर्ष पहिला हालकी स्वास्थ्य राज्य मन्त्री तोसीमा कार्की डाक्टरका रूपमा स्वास्थ्य शिविर सञ्चालन गर्न सुस्ता पुगेको स्मरण गर्दै गुरुङको उपचारमा सघाउने अपेक्षा गर्दै डाक्टर तोसीमाको सचिवालयसम्म सूचना र सहयोग पुर्याएको तर कुनै प्रतिक्रिया नआएको बताउँछन् सुस्ता बचाऊ अभियानका सदस्य रविन्द्र जयसवाल। आज सुस्तावासीको लागि एउटा युगको अन्त भएको छ। गोपाल प्रसाद गुरुङ जुन 2055 सालदेखि अवकाश भएर निरन्तर सुस्ताको एउटा आवाज बनेर, सुस्ताको एउटा पिल्लर बनेर भारतीय विस्तारवाद लड्दै एउटा अभियान चलाएर बसिरहेका थिए। तर अचानक उहाँको बिरामी पर्दा उहाँ हामी बीच एउटा हामीबाट बिदा भइसक्नु भएको छ। उहाँ उपचारार्थ हुँदा राज्यले गर्नुपर्ने, राज्यको निकायबाट हुनुपर्ने कुनै किसिमको सहयोग नहुँदा 2 छोरी 1 छोरा र श्रीमती छोडेर गएका गुरुङका परिवारले उनको तनहुँ शुक्लगण्डकी 5 गल्छिला स्थित जन्मघरमा लैजान धेरै प्रयास गरे तर सुस्ता छोडेर जान नमानेपछि श्रीमतीसँगै सुस्ता भूमिमा बस्दै आएको छोरी पसन्द गुरुङले बताएकी छन्। आज सुस्ताका लागि समर्पित भई यो नारायणी नदी हजारौं पटक डुङ्गामा वार पार गर्दै आएका संघर्षशील गुरुङको लासलाई सुस्तावासीको अन्तिम श्रद्धाञ्जली पश्चात नारायणी नदी पार गर्ने निविकल्प डुङ्गाको बाटोमा उनका परिवारजनले गुरुङको जन्मस्थान तनहुँ शुक्लगण्डकी 5 दुले गौडा लैजाने क्रममा मृत्यु पश्चातको यात्रा गरिराखेका छन्।